काउन्सिल विधेयक त्याग गरेर अड्क्यो, हामी सञ्चार प्रतिष्ठान सम्बन्धी विधेयक गरेर अड्केको छ, हामीले केही कानुनहरू अबको नयाँ संसद आइसकेपछि बनाउनु पर्नेछ, यसलाई पुरानो कानुनहरू अड्केको ठाउँमा कतिपय कुरालाई सच्याउनु पर्ने होला, कतिपय कुराहरू बृहत्तर छलफल गर्नुपर्ने होला, कतिपय कुराहरू बुझाइ गलत भयो होला, हाम्रो पक्षबाट भयो होला, अर्को पक्षबाट भयो होला, खुला छलफल बहस गरेर यो पटक हामीलाई टुङ्ग्याउनु पर्नेछ। यो टुङ्ग्याउँदै गर्दाखेरि आजकै यही विषयलाई राखेर हेरौँ, मलाई लागेको हामीले हेल्थमा भनेको जस्तै तिनवटा कुरामा हामीले हेर्नुपर्छ, एउटा प्रिभेन्सनमै हो, एउटा प्रमोसनमै हो, एउटा क्युरेटिभ नै हो। प्रिभेन्सन अर्थात् प्रतिरोधात्मक, जसरी हामी रोगका बारेमा कुरा गरेको जस्तै आज अघि नै जस्तो डाक्टर समीक्षाले जुन कुरा भन्नुभयो, जस्तो मोनिटरिङको कुरा, हामीले जेन्डर सेन्सिटिभ मोनिटरिङलाई लाइसेन्ससँग कसरी टाइप गर्ने, तपाईँको मिडिया हाउसले जेन्डर सेन्सिटिभ मोनिटरिङ गरेको हुनैपर्छ, लाइसेन्स रिन्यू गर्ने बेलामा तपाईँ इन्टरनलै गर्नुहोस्, तर त्यसको आधारमा रिभ्यू गरेको डकुमेन्ट पेस गर्नुपर्छ भनेर मात्र भन्यो भनेदेखि भने चाहिँ ए अघि भनेको जस्तो अब सोचौँ है त, कुनै पनि मिडिया हाउस र प्रडक्सन हाउस जहीँ पनि त्यो जेन्डर सेन्सिटिभ यो हाम्रो व्यवस्था भनेको के रहेछ, यसको इन्डिकेटर्सहरू के रहेछ, मैले गरेको छु कि छैन रहेछु, उसले हेर्नै पर्छ लाइसेन्स ल्याउने बेलामा गर्ने, अहिलेको भन्दा 10% त सुधार त हुन्छ हुन्छ, यो प्रिभेन्टिभ भयो। सो प्रिभेन्टिभ कुरालाई कुन कुन ऐनमा राख्ने हो, कुन नियममा राख्ने हो, कुन निर्देशनमा राख्ने हो हेरौँ। त्यसपछि अर्को क्युरेटिभको कुरा आयो, जस्तो अघि त्यसको बारे पनि चर्चा भइसक्यो, अघि सरद सरले पनि राख्नुभयो, जस्तो युट्युबबाट कसैले पनि जुन एक्जाम्पल्सहरू राखेर हामीले भन्यौँ, मान्छेको डिग्निटीमा नै प्रहार गर्ने गरिकन काम गऱ्यो भने, अब त्यो काम गर्नु हुँदैन भन्ने थाहा पाउँदा नियम कानुनको व्यवस्था हुँदा हुँदै पनि गऱ्यो भनिसके पछाडि चाहिँ त्यस्तो गरेको कामलाई त्यहाँ दण्डित गर्ने कुरा आयो, त्यो उपचारात्मक कुरा भयो। कुन कुन कुरालाई हामीले उपचारात्मक क्याटेगोरीभित्र राख्ने यसलाई हेरौँ। त्यसपछि अर्को कुरा भनेको प्रमोसनको कुरा, जुन निर्देशिकामा सबभन्दा बढी प्रमोसनको पक्ष छ तपाईँलाई राख्नुभएको कुरा, खास गरिकन निर्देशिकाको जस्तो सार्वसमानतालाई प्रवर्धन गर्ने भनेर भन्यो, सार्वसमानतालाई प्रवर्धन गर्ने भनेपछि यो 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 यसलाई हामीले यो प्रमोसनल एक्टिभिटिजमा लगेर राख्यौँ। सो ओभरअलमा हामीले प्रिभेन्सनमा के राख्ने, प्रमोसनमा के राख्ने, क्युरेटिभमा के गर्ने, यसलाई ओभरअल मिडिया मलाई लागेको प्रेस काउन्सिलले हेरोस् पहिला, हामीले ओभरअल हाम्रो आफ्नो प्रेस फ्रिडमको कुरा पनि छ, यसको ड्युटीको कुरा पनि राखेर हेरिसकेँ, अब बल्ल हामी कहाँ आउँछौँ भने त्यसको के पक्षलाई निर्देशिकामा राख्ने। तपाईँहरूको निर्देशिका मैले यहाँ बसेर हेरेँ, अहिले सर सबै कुरा पढेँ, यो यसमा अघि छुटेको कुरा थुप्रै आइसकेको छ, यसको शीर्षकदेखि अघि नै सविताजीले पनि भन्नुभयो, यसको शीर्षकदेखि धेरै कुरामा सुधार गर्ने कुरा छ, मलाई लागेको चाहिँ त्यो त्यसमा खालि थप्न मात्र खोजेको। अब निर्देशिकाभित्र जुन कुरा हामी निर्देशिकामा आयौँ, निर्देशिकाको पनि आफ्नो सीमा हुन्छ, फेरि सबै कुरा निर्देशिकाले गर्दैन, केही ऐनले गर्छ, केही नियमले गर्छ, के हामी निर्देशिका भन्नु, उसको निश्चित छोटो सानो उद्देश्य हुन्छ। अब यसमा तपाईँले निर्देशिकाभित्र ड्युजको एउटा लिस्ट बनाउनु भएको छ, एउटा चाहिँ डन्टको लिस्ट बनाउनु भएको छ, एकदम ठिक छ। तपाईँ मैले सर हेर्दै गर्दाखेरि पत्रकार र सञ्चार माध्यमले गर्न नहुने एकदम स्पष्ट छ, एउटा मैले म आजदेखि नयाँ पत्रकार भएँ, निर्देशिका मैले पढेँ ठ्याक्कै बुझ्छु, मैले महिलाको सर्वाङ्गीण विकासलाई अवरोध गर्ने रूढिग्रस्त र परम्परागत भूमिकामा आधारित पूर्वाग्रह समाचार सम्प्रेषण गर्नु हुँदैन, के नगरे एकदम प्रष्ट छ, यसो थप्नु भए हुन्छ थपौँ, तर के गर्नेलाई हेर्नुहोस् है त, महिलासँग सम्बन्धित समाचार सम्प्रेषण गर्दा समाजप्रति उत्तरदायी हुनुपर्ने कानुनी एवं सामाजिक अपेक्षा र व्यावसायिक सिद्धान्तलाई अनुसरण गर्दै थप उत्तरदायी जवाबदेही हुनुपर्नेछ। मैले बुझ्दै बुझिनँ है, मैले सर सबै पढेँ, मैले यसको 90% बुझिनँ, के गर्ने भन्ने कुराको सन्दर्भमा यसलाई हामीले यति जटिल बनाएछौँ कि यो पढिसकेपछि वास्तवमा ठ्याक्कै के गर्ने भनेर तिनवटा पोइन्ट लेख भनेर लेख्न सकिँदैन।